नमस्कार भाइ बहिनीहरु, आज हामी कक्षा 9 को गणित विषयको समूह सेट अध्ययन गर्न गइरहेका छौं। विगत कक्षामा हामीले सेटको किसिमहरु अर्थात अपरेसन अफ सेटका क्रियाहरु किसिम पनि छलफल गरेका थियौं र सेटका क्रियाहरु अपरेसन अफ सेट्सको बारेमा छलफल गरेका थियौं र त्यसलाई म फेरि सामान्यतया फेरि त्यसलाई पुनर्ताजगी गर्न चाहन्छु। हामीले फर्स्टमा युनियन अफ सेटको बारेमा पढ्यौं, इन्टरसेक्सन अफ सेटको बारेमा पढ्यौं, डिफरेन्स अफ सेटको बारेमा पढ्यौं अनि युनियन अफ सेट सँगसँगै त्यसको भेन डायग्राम, इन्टरसेक्सन अफ सेट सँगसँगै त्यसको भेन डायग्राम अनि डिफरेन्स अफ सेट सँगसँगै त्यसको भेन डायग्राम र कम्प्लिमेन्ट अफ सेट सँगसँगै हामीले त्यसको भेन डायग्रामका बारेमा अघिल्ला कक्षाहरुमा छलफल गरिसकेका छौं। तपाईहरुले याद गर्नु नै भएको होला। त्यस सँगसँगै त्यसको अलावा हामीले समूहसँग सम्बन्धित सूत्रहरुको बारेमा पनि हामीले अगाडि छलफल गरिसकेका छौं र यदि समूह ए र समूह बी चाहिँ सर्वव्यापक समूह यु का उपसमूह भए भनेर हामीले केही सूत्रहरु प्रेजेन्टेसनमा देखाइसकेका छौं। इफ set A and set B are the subset of universal set U, then the formula is NU equal to N A union B plus N A union B of complement. र त्यसै गरी N A union B equal to NA plus NB minus N A intersection B भनेर हामीले अगाडि फर्मुला उल्लेख गरेका छौं र त्यसै गरी तेस्रो फर्मुला हामीले लेखेको थियौं N A union B equal to N only A plus N only B plus N A intersection B भनेर पनि हामीले अघिल्ला कक्षाहरुमा उल्लेख गरेका छौं। मैले यसलाई तपाईहरुको पुनर्ताजगीका लागि मैले यो कुरा दोहोर्याएँ। आज हामी दुईटा समूहसँग सम्बन्धित समस्याहरुको हलतर्फ जाने छौं र हामीले यिनै सूत्रहरुका माध्यमबाट हामीले प्रश्नहरुको हल गर्नुपर्ने हुन्छ र अब हामी केही समस्याहरुतर्फ लागौं है। हेर्नुस् त स्क्रिनमा क्वेशन्स हेर्नुस् त। फर्स्ट क्वेशन छ इफ NU equal to 100, NA equal to 65, NB equal to 50, NA intersection B equal to 35, find number first मा NA union B, number second B मा N only A, number C मा N only B। फेरि प्रश्न सुन्नुस् है। यदि NU बराबर 100, NA बराबर 65, NB बराबर 50, NA इंटरसेक्शन B बराबर 35 भए पत्ता लगाउनुस्। नम्बर ए मा NA युनियन B, नम्बर बी मा N only A, नम्बर सी मा N only B। अब यसलाई हामी सल्भ गरेर हेरौं है। हामीलाई क्वेशनमा के कुरा उल्लेख गरिएको छ, के कुरा दिएको छ भन्ने तर्फ हेर्नुस् त। Here NU equal to 100, NA equal to 65, NB equal to 50, NB equal to 50 and N only A equal to 35। अब हामीले NA union B फाइन्ड आउट गर्नुपर्ने छ। हामीले NA union B फाइन्ड आउट गर्दा A र B को भ्यालु हामीलाई दिएको छ, NA र NB को भ्यालु दिएको छ अनि N only A र N only B को भ्यालु चाहिँ हामीले निकाल्नु पर्ने छ। हामीले भर्खरै अगाडि लेखेका सूत्रहरु वा अघिल्लो क्लासमा उल्लेख भएका सूत्रहरुलाई हामी एकचोटी सम्झ्यौं त। हामीले के कुरा लेखेका थियौं र अहिले बोर्डमा पनि हामीले हेर्यौं त्यहाँ कुन सूत्र यहाँ उपयुक्त हुन्छ होला
एकचोटि सम्झिनुस् त तपाईहरु ल तपाईहरु सम्झेर गर्नुस् यहाँ हेर्नु पनि छ है अब हामी भाइ फर्मुला नम्बर ए मा हामीलाई दिएको छ n a युनियन b इज इक्वल टु व्हाट भनेको छ भाइ फर्मुला n a union b equal to na plus nb minus n a intersection b हुन्छ अब यसैका आधारमा तपाईले फर्मुला यहाँ भ्यालु राख्दै जानुस् त अब n a union b अब यहाँ n u छ हामीले n a union b लेख्यौं यहाँ हामीसँग कम्प्लिमेन्ट नभएको हुनाले समूहको पूरक नभएको हुनाले n a union b भन्नु र n u भन्नु एउटै हो अब यसको साथ तपाईले के लेख्नुहुन्छ यहाँ 100 लेख्नुहुन्छ हैन n a भनेको 65 लेख्नुहुन्छ n b भनेको 50 लेख्नुहुन्छ अनि अब तपाईले n a इन्टरसेक्सन b भनेको हामीले फर्स्टमा के फाइन्ड आउट गर्नुपर्ने छ हेर्नुस् त n u equal to 100 n a is equal to 65 n b this n a intersection find n a union b फाइन्ड आउट गर्नुपर्ने छ एकछिन यहाँ हेर्नुस् ल अनि NB दिएको छ NU दिएको छ अब हामीले NA युनियन B पत्ता लगाउन हामीलाई NA युनियन B पत्ता लगाउन कम्प्लिमेन्ट दिएको छैन है कम्प्लिमेन्ट दिएको छैन भने इन्टरसेक्सन B NA इन्टरसेक्सन B चाहिँ हो यो फाइन्ड आउट गर्नुपर्ने है तपाईले इन्टरसेक्सन हेर्नुहोस् त्यहाँ साइनमा मिस्टेक भएछ NA इन्टरसेक्सन B फाइन्ड आउट गर्न तपाईले NA युनियन B इक्वल टु NA plus NB minus NA intersection B को फर्मुला लगाउनु भयो हैन यहाँ कम्प्लिमेन्ट छैन कम्प्लिमेन्ट नभइसकेपछि तपाईले NU भनेर NA युनियन B भन्नु एउटै हो यो दैट्स 100 or NA equal to 65 NB equal to 50 and NA intersection B or 100 equal to 6511 minus NA intersection B हेर्नुस् त अब 100 minus 115 equal to minus NA intersection B or minus 15 equal to minus NA intersection B therefore NA intersection B equal to 15 फर्स्ट को आन्सर हाम्रो यो NA intersection B हामीले फाइन्ड आउट गर्नुपर्ने थियो सेकेन्डमा हेर्नुस् त N only A नम्बर सेकेन्डमा N only A भनेको A मा मात्रै भएको भनेको A को मात्रै मेम्बर संख्या भनेको अब A मा भएको जम्मा A मा भएकोबाट A र B दुईटैमा भएको दैट इज NA इन्टरसेक्सन B लाई हामीले सबट्र्याक्ट गर्दैौं भने एकचोटी हेर्नुस् त फिगरमा यो A भयो NA भयो हैन यो कप्ड ओभरल्यापिङ सेट हो यो NB भयो अब यो भाग भनेको A र B दुईटैको भयो तपाईले अगाडि फर्मुला डिराइभ गर्दा यो कुरा हेर्नु भएको छ यो भाग NA इन्टरसेक्सन B भयो हैन यो पुरै भाग A हुन्थ्यो यो पुरै भाग B हुन्थ्यो यो मात्रै भाग भनेको N only A भयो अनि यो मात्रै भाग भनेको N only B भयो यसको बारेमा हामीले अगाडि अघिल्लो कक्षामा छलफल गरिसकेका छौं अब यहाँ हामी N only A फाइन्ड आउट गर्नु पर्यो यो भाग मात्रै फाइन्ड आउट गर्नु पर्यो भने कम्प्लिटली यो पुरै भागबाट भनेको यो पुरै NA बाट अब हामीले यो खप्टीको भाग घटाइदियौ भने हेर्नुस् त यो भाग मात्रै बाँकी रहन्छ दैट इज N only A हो अब त्यसो भए N only A भनेको NA माइनस NA इन्टरसेक्सन B हुँदो रहेछ हामीले यो भेन चित्रलाई पनि
भेन चित्रबाट पनि सहयोग लिन सक्छौँ। हामीले अघिल्लो क्लासमा पनि भनेका छौँ, हामीले फर्मुला बिर्स्यौँ भने भेन चित्रको माध्यमबाट पनि यसलाई हल गर्न सक्छौँ हैन। फर्मुला घोक्नै पर्छ भन्ने छैन, सम्झेर यसलाई प्रयोग कसरी गर्ने भन्नेतर्फ ध्यान दियौँ भने हामीलाई समूहको समस्या समाधान गर्न कुनै गाह्रो हुने छैन। अब हेर्नुहोस् त NA भनेको हामीलाई कति दिएको छ क्वेसनमा, हेर्नुहोस् त NA भनेको 65 हो, दैट 65 भर्खरै हामीले निकालेको छ NA इन्टरसेक्सन V, द भ्यालु अफ NA इन्टरसेक्सन V इज 15, द नम्बर equal to 50, n only equal to 50, and the last number C, we have to find out n only B. अब हामीले n only B पनि n only A जस्तै निकाल्ने हो। हेर्नुहोस् है, n only B भनेको NB minus NA intersection B, that is NB, the value of NB equal to 50, NB को भ्यालु 50 हो, माइनस NA इन्टरसेक्सन B भनेको 15, that's 15, 5, 4, 1, 35, it's our answer. यो हाम्रो उत्तर भयो। अब हामीले यसलाई यसरी सोलुसन गर्न सक्छौँ। तपाईहरुले अब यस्तै समस्याहरू तपाईका पाठ्यपुस्तकहरुमा छन्, त्यही पाठ्यपुस्तकमा रहेका यस्ता समस्याहरूका बारेमा तपाई आफैले हेरेर राम्रोसँग समाधान गर्नेतर्फ लाग्नुहुनेछ भन्ने हामीले आशा लिएका छौं। त्यसैगरी अब हामी अर्को प्रश्नतर्फ लाग्छौं। अर्को टाइपको प्रश्नहरू हेर्नुस् है। अब अर्को टाइपको प्रश्न स्क्रिनमा पनि तपाईले देख्न सक्नुहुनेछ र म सँगसँगै भनि पनि दिन्छु। In a group of 200 students who like games, 120 of them like cricket and 105 like football. By drawing Venn diagram, find how many students like both the games, how many students like only cricket. फेरि सुन्नुहोस् है प्रश्न। 200 जनाको समूहमा रहेका विद्यार्थीहरूमा इन अ ग्रुप अफ 200 स्टुडेन्ट्स, 200 जना विद्यार्थीको समूहमा who like games, 120 of them like cricket and 105 like football. By drawing Venn diagram, find how many students like both games. हेर्नुस् त 200 जनाको समूह छ विद्यार्थीहरूमा, स्टुडेन्ट्स हु लाइक गेम्स। एउटा विद्यार्थीको एउटा समूह छ जसमा 200 विद्यार्थी के मन पराउँछन्, गेम मन पराउँछन्। 120 of them like cricket, 120 जना क्रिकेट मन पराउँछन्। एन्ड 105 लाइक फुटबल, 105 जना फुटबल मन पराउँछन्। बाई ड्रइङ अ भेन डायग्राम खिचेर फाइन्ड पत्ता लगाउनुहोस् हाउ मेनी स्टुडेन्ट लाइक बोथ गेम्स, कति विद्यार्थीले दुवै खेल मन पराउँदा रहेछन्। हाउ मेनी स्टुडेन्ट लाइक ओन्ली क्रिकेट, कति जना विद्यार्थीले क्रिकेट मात्रै मन पराउँदा रहेछन्। हेर्नुस् त त्यहाँ जम्मा विद्यार्थी कति छन्, 200 छन्, 200 छन्। 200 जनाको एउटा समूह छ हैन, तिनीहरूले खेल मन पराउँछन्। 200 जना विद्यार्थीको एउटा समूह छ जसले खेल मन पराउँछन्। खेलभित्र त विभिन्न खेलहरू हुन सक्छन्, ती मध्ये 120 अफ देम लाइक क्रिकेट, 120 जनाले क्रिकेट मन पराउँछन्। एन्ड 105 लाइक फुटबल, ती 200 भित्रकै 105 जनाले फेरि फुटबल मन पराउँछन्। बाई ड्रइङ भेन डायग्राम बनाउनुहोस् र पत्ता लगाउनुहोस् हाउ मेनी स्टुडेन्ट लाइक बोथ द गेम्स, दुवै गेम खेलहरू मन पराउने विद्यार्थीको संख्या कति हो। त्यसैगरी हाउ मेनी स्टुडेन्ट लाइक ओन्ली क्रिकेट मात्र मन पराउने विद्यार्थीको संख्या कति हो, त्यो पत्ता लगाउनुहोस् भन्ने हो। अब त्यसो भए यहाँ जम्मा विद्यार्थीको संख्या भनेको NU हुन सक्छ, गेम मन नपराउने छैनन्, त्यसैले NU लेखे पनि भयो। अर्थात् अब NA युनियन B लेखे पनि भयो। तपाईले अब क्रिकेटलाई के मान्नुहुन्छ, अब फुटबललाई के मान्नुहुन्छ, त्यसका आधारमा तपाईले लेटरको प्रयोग गर्न सक्नुहुनेछ। यसको सोलुसन तर्फ हेर्नुस् त। हियर टोटल नम्बर अफ स्टुडेन्ट्स
total number of students, that is NU equal to 200. (120) of them like cricket. Number of students who like football, who like cricket. First cricket. NC equal to 120. 120, and then 105 like football. Number of students who like football, that is N only F equal to 105. 105. Then by drawing Venn diagram में रिप्रेजेंट गरौँ. Venn diagram. At first हामीले रेक्टेंगुलर शेप ड्रा गर्ने भनेको छ. अनि दुईटा समूह हो, यो दुईटा ओभल ड्रा गर्नु पर्यो. यो ओभरल्यापिङ सेट हो, यसलाई ओभरल्याप गर्नु पर्यो. दैट इज NC, इट इज NF. The total number of students equal to 200. Here NC equal to 120, NF is equal to 105, and we don't know what is the value of NC intersection F. C र F को भ्यालु कति हो, C intersection F को भ्यालु कति हो हामीलाई थाहा छैन. अब यो भाग हेर्नुस् त, दुईटै C र F खप्टिएको भाग हाम्रो सपोज X मानिदिउँ हो. That is C intersection F, and NC, the total number of NC equal to 120. The remaining parts is 120 minus X. Similarly, NF equal to 105. Intersecting parts is X. Remaining parts is 105 minus X. अब हेर्नुस् त, यो भाग NC मा जम्मा 120 थियो, त्यो मध्ये X NF मा पनि छ, जसले गर्दाखेरि हामीले NC भित्र N only C चाहिँ कति हो भन्दा 120 minus X. जोड्नुस् त NC 120 minus X plus X भनेको 120 हुन्छ. त्यसैगरी टोटल NF भनेको कति थियो, 105 थियो. त्यो मध्ये X चाहिँ कता आएको छ, NC तर्फ पनि आएको छ, ओभरल्याप भएको छ. भनेपछि हामीले अब यो भाग 105 minus X जोड्नुस् त NF भित्र 105 minus X plus X, that is 105 only, हैन. अब हामीले अब बाहिरको भाग भनेको के होला हेर्नुस् त. बाहिर भनेको NC र NF भित्र नपरेको अर्थात खप्टिएको ठाउँमा पनि नपरेको भनेको NC युनियन F को कम्प्लिमेन्ट हुन्छ, हैन. अब हामीलाई त्यो कुरा यहाँ उल्लेख गरेको छैन. अब हामीले यसैका आधारमा हामीले के फाइन्ड आउट गर्नु पर्यो भन्दा हाउ मेनी स्टुडेन्ट्स लाइक बोथ द गेम्स. दुईटै खेल मन पराउने विद्यार्थीको संख्या हामीलाई चाहियो, हैन. अब यो प्रेजेन्टेसनबाट, यो भेन डायग्रामबाट हेर्नुस् त हामीले के निकाल्न सक्छौं है. अब भेन डायग्रामबाट हेर्नुस्, हामीले NU भनेको के हो, NU भनेको, अब NU भनेको N एउटा फर्मुला लेखौँ है, NA युनियन B प्लस NA युनियन B को कम्प्लिमेन्ट. यो फर्मुला एप्लाइड पनि गर्न सक्नुहुन्छ तपाईले, हैन. यसको कम्प्लिमेन्ट N युनियन B प्लस N युनियन B कम्प्लिमेन्ट, यो फाइन्ड आउट गर्न सक्नुहुनेछ. अब यसका आधारमा हेर्नुस् त, हामीले NU भनेको टोटल नम्बर कति छ भने 200 छ हो. हेर्नुस् त, दैट इज 200, एन्ड NA युनियन B भनेको हाम्रो NA युनियन B भनेको फेरि यसलाई डिराइभ गर्नुस् त, NA प्लस NB माइनस NA इन्टरसेक्सन B. अब यो N युनियन B को कम्प्लिमेन्ट अफ N युनियन B को भ्यालु हामीसँग छैन, हैन. यसको सट्टा हामीले 0 लेखे पनि हुन्छ, हैन. छैन नि त, यो भ्यालु नै छैन भनेपछि 0 लेखे हुन्छ. यसलाई अर्को फर्मुला लगाएर हामीले सल्भ गर्न पनि सक्थ्यौं, हैन. यही फर्मुलाबाट पनि सल्भ हुन्छ.
अब हेर्नुस् त यहाँ भनेको कति छ दैट इज 200 इक्वल टु NA भनेको हामीसँग NA भनेको हामीसँग भनेको A र B को C र F भन्नु पर्यो है NU इज इक्वल टु A र B भए पनि हामीले के लेख्नु पर्यो C लेखिरहेछौँ र F लेखिरहेछौँ क्रिकेट र फुटबल यसरी जोकिन सक्छ हामीले A र B प्रयोग A र B भने पनि हुन्थ्यो है हामीले C र F भनिरहेछौँ त्यसैले हामी C र F लेटरको प्रयोग गरौँ है अब NC भनेको हामीसँग कति छ भने NC क्रिकेट मन पराउनेको संख्या भनेको 120 प्लस NF फुटबल मन पराउनेको संख्या हेर्नुस् त 105 माइनस NC इन्टरसेक्सन F हो अब हेर्नुस् अब तपाईले R 200 इक्वल टु जोड्नुस् त 5 to 2 माइनस NC इन्टरसेक्सन F हो अब तपाईले यसलाई यता ल्याउन सक्नुहुन्छ मैले यो भागमा देखाइदिएँ है यहाँ हेर्नुस् R 200 माइनस 225 इक्वल टु माइनस NC इन्टरसेक्सन F हो R माइनस 25 हैन यो ठुलो 225 लार्जर छ यो माइनस NC इन्टरसेक्सन F that is NC intersection F equal to 25 answer एउटा आन्सर भयो तपाईको फर्स्टमा अब त्यसैगरी सेकेन्डमा हाउ मेनी स्टुडेन्ट लाइक ओन्ली क्रिकेट मात्रै मन पराउने भनेपछि तपाईले n ओन्ली c मा हेर्नुस् त 120 minus x that is x the value of x is this हैन n c intersection f हामीले अब 120 minus 25 गर्नुस् that is 95 is our answer यसरी तपाईले क्रिकेट मात्रै मन पराउनेको संख्या पत्ता लगाउन सक्नुहुनेछ भाइ बहिनीहरु अब यिनै समस्याहरुसँग सम्बन्धित अब तपाईहरुले आफ्ना पाठ्यपुस्तकहरुमा पनि देख्न सक्नुहुनेछ यिनै समस्याहरुसँग सम्बन्धित तपाईले समस्याहरु खोजेर हल गर्न सक्नुहुनेछ मैले केही समस्याहरु तपाईलाई यहाँ स्क्रिनमा देखाएको छु ती समस्याहरु तपाईले टिपेर हल गर्नुहुनेछ भन्ने आशा लिएको छु जस्तै पहिलो समस्या हेर्नुस् त in a group of 250 music lovers 135 of them like folk songs and 150 like modern songs by drawing a Venn diagram find how many people like both the songs how many people like only one songs एउटा क्वेशन त भयो 250 जनाको संगीत मन पराउनेको एउटा समूहमा 135 जनाले लोकगीत मन पराउँछन् 150 जनाले आधुनिक गीत मन पराउँछन् भने भेन डायग्रामको मद्दतबाट तपाईले कति जना मानिसले दुईटै गीत मन पराउँछन् र कति जना मानिसले एउटा गीत मात्र मन पराउँछन् त्यहाँ चाहिँ तपाई झुकिन सक्नुहुन्छ मात्र भन्यो भने संगीत मध्ये अब लोकगीत मात्र मन पराउने प्लस आधुनिक गीत मात्र मन पराउनेलाई तपाईले जोड्नु पर्ने छ n only f प्लस n only m लाई एडिसन गर्नुभयो भने त्यो कुरा पत्ता लगाउनु छ आगामी क्लासमा हामीले यस्तै प्रश्नहरु लिएर उपस्थित रहनेछौं अब सुरक्षित साथ घरमा बसेर आफ्नो अध्ययनलाई अगाडि बढाउनु हुनेछ भन्ने आशा राख्दै आजको यो समयबाट म बिदा हुन चाहन्छु धन्यवाद